के लेखिया छ when the switch is off no current flows through the conductor so no deflection in the needle म्याग्नेटिक निडलमा डिफ्लेक्सन देखाउँदैन कुन बेला जब करेन्ट फ्लो हुँदैन कुन बेला करेन्ट फ्लो हुँदैन स्विच अफ हो है स्विच अफ को बेला दोस्रो पोइन्टमा हेर when the switch is on स्विच अन गर्ने बित्तिकै a conventional current flows through the conductor त्यो AB conductor A र B मानेछु नि hence the space around the conductor gets magnetized त्यो कन्डक्टरको सेरोफेरो के हुन्छ म्याग्नेटाइज हुन्छ अनि hence there is deflection in the magnetic needle magnetic needle मा डिफ्लेक्सन देखाउँछ तेस्रो नम्बरमा when the polarity of the battery is reversed so the space around the conductor gets also magnetized hence the magnetic compass needle again shows deflection but in opposite direction than previous पहिलोको भन्दा उल्टो डिरेक्सनमा डिफ्लेक्सन देखाउँछ यही यसको अब्जर्भेसन हो and now go to the next page आयो next page आयो सर म्याक्सवेल स्क्रू म्याक्सवेल कर्क स्क्रू तिमीहरूले पढिसकेका छ यो कर्क स्क्रू यहाँ चाहिँ बिचमा छ यो यस्तो किला तिमीहरूले वालमा ठोक्दाखेरि काठमा ठोक्दाखेरि के गर्छौ अलिकता हल्का हिर्काइदिने अनि त्यसपछि हातले समातेर नचाउने हैन हेर त नचाउँछौ यो नचाउने बित्तिकै प्रोग्रेस हुन्छ प्रोग्रेसमा जान्छ यो जता यो प्रोग्रेस यो किला गाडिन्छ मानव काठमा गाडिन थाल्यो भने यो गाडिने डिरेक्सन देखिरहेछ नि हो यो करेन्टको डिरेक्सन देखाउँछ अनि यो जुन डिरेक्सनमा तिमी नचाइरहेछ दैट इज द डिरेक्सन अफ म्याग्नेटिक लाइन्स अफ फोर्स अथवा म्याग्नेटिक फिल्ड है यो स्क्रू नाचे ठाउँमा अब यहाँ हो यतापट्टि हेर अब मैले कुनै वायरमा करेन्ट पास गर्यो भने यो वायरमा करेन्ट माथितिर छ हैन यो अलिक क्लियर देखाइदिन्छु हो यतापट्टि करेन्ट छ यसमा हेर न यसरी माथितिर अनि त्यसैले माथितिर यसरी समात्ने है समात्यो भने थम्बले अपवार्ड डिरेक्सनमा करेन्ट देखाउँछ र जुन औंलाहरूले समातेका छ त्यो औंलाहरूले के को डिरेक्सन देखाउँछ त म्याग्नेटिक लाइन्स अफ फोर्स को म्याग्नेटिक फिल्ड को डिरेक्सन देखाउँछ जुन यहाँ र तल हेर देखाएको छ अझ ठुलो फिगर हेर्ने भने यतापट्टि छ हेर करेन्ट अपवार्ड अनि यसलाई समात्यो भने यो जति एरो तिमीले देखिरहेछ राइट साइडको फिगरमा यो एरो चाहिँ तिम्रो औंलातिर छ यो कन्डक्टरलाई समातेर हेर ठ्याक्कै करेन्ट अपवार्ड थम्बले अपवार्ड डिरेक्सन देखाउँछ र एरोहरू यसरी देखाउँछ ठ्याक्कै यो कन्डक्टरलाई उल्टो पार्दियो भने थम्ब कता जान्छ डाउनवार्ड जान्छ हैन यसलाई उल्टो बनाइदियो भने डाउनवार्ड अनि एरो यही रहन्छ कि चेन्ज हुन्छ यो एरो चेन्ज हुन्छ हैन ठ्याक्कै उल्टोतिर जान्छ है त्यही यो यहाँ देखाए जस्तै यो स्क्रूमा देखाए जस्तै त्यसैले यो म्याक्सवेल स्क्रू रुलले के भनेको छ इफ अ कर्क स्क्रू इज इमेजिन टु बी रोटेटेड इन सच अ डिरेक्सन दैट इट एडभान्सेज इन द डिरेक्सन अफ करेन्ट एडभान्सेज भनेको यो प्रोग्रेस हुन्छ नि त किला ठोके ठोके गर्छ अनि त्यो काठमा गाडिदिन भने त्यो प्रोग्रेस भन्न मिल्छ मिल्दैन नि ठोकेपछि त गाडिन्छ नै त्यसैले त्यो कति डेप्थ गाडियो त्यसलाई प्रोग्रेस भनेको हो यो काठभित्र गाडिरहेछ त्यो डिरेक्सनलाई डिरेक्सन अफ करेन्ट भन्छौँ र जुन डिरेक्सनमा रोटेट गर्छौँ त्यसलाई के भन्छ म्याग्नेटिक लाइन्स अफ फोर्स दिस इज द कन्सेप्ट अफ म्याक्सवेल कर्क ल फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलमा यो त तिमीहरूले बुझेकै हो if a thumb forefinger and middle finger stretched mutually perpendicular to each other such that the middle finger shows the direction of current forefinger shows the direction of magnetic field then the thumb shows the direction of force हेर त यो तीनटा एक अर्कामा परपेन्डिकुलर छ र यो फोर्सले थम्बले जुन फोर्स देखाइरहेछ फोर्सको र म्याग्नेटिक फिल्डको डिरेक्सन थाहा छ भने दुईटैको परपेन्डिकुलर के हुन्छ
करेन्टको डिरेक्सन हुन्छ है, करेन्टको डिरेक्सन। अनि त्यसैले यो करेन्ट र म्याग्नेटिक फिल्डको डिरेक्सन थाहा छ भने अभियसली फोर्सको डिरेक्सन आउँछ। हामीले निकाल्ने तरिका यही हो। यहाँ पनि त्यही फिगर, सेम फिगर देखाइदिएको छ दुई ठाउँमा। यो थम्बले फोर्सको डिरेक्सन देखाउँछ, फोर फिङ्गरले म्याग्नेटिक फिल्डको डिरेक्सन देखाउँछ र मिडल फिङ्गरले करेन्टको डिरेक्सन देखाउँछ। Another theory, force experienced by conductor carrying current inside magnetic field. यो तिमीहरूले पढिसकेका छ, तर पनि यो रिभिजन गरिरहेछौँ र हाम्रो सिलेबसमा छ, त्यही भएर पढाउनु पर्यो है। यो कन्डक्टर, यो दिस इज द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड। यो तिमीहरूले यो फिगरमा देखिरहेछ, म्याग्नेटिक फिल्ड हो डिरेक्सन। र when the conductor carrying current I is suspended placed inside the magnetic field, it experiences force. The magnitude of force is पहिलो नम्बरमा directly proportional to the magnitude of magnetic field, that is F proportional B. यो कन्डक्टर हो, यो यहाँदेखि यहाँसम्म यो सर्कुलर सिलिन्ड्रिकल सेपमा कन्डक्टर देखाएको छ र यसमा करेन्ट यतापट्टि अपवर्ड डिरेक्सनमा करेन्ट छ है। यो करेन्टको डिरेक्सन भनेको अपवर्ड डिरेक्सन, यी यतापट्टि यतापट्टि यो करेन्टको डिरेक्सन देखाएको छ आई यतापट्टि। अनि ठ्याक्कै यो एङ्गल बनिरहेछ थीटा एङ्गल। यो म्याग्नेटिक फिल्डसँग प्यारलल छैन, परपेन्डिकुलर पनि छैन। अब प्यारलल छैन, परपेन्डिकुलर छैन भने यो म्याग्नेटिक फिल्डको डिरेक्सन एङ्गल थीटा बनाउँछ र पहिलो नम्बर यो हो। अब दोस्रो नम्बरमा जाऊ, डाइरेक्टली प्रोपोर्सनल टु द म्याग्निट्युड अफ करेन्ट। यो कन्डक्टरमा करेन्ट जति हामी बढाउँछौँ त्यति धेरै फोर्स फिल गर्छ। नम्बर 3, डाइरेक्टली प्रोपोर्सनल टु द लेन्थ अफ द कन्डक्टर। कन्डक्टरको लेन्थ जति ठुलो छ त्यति धेरै फोर्स फिल गर्छ, त्यति धेरै म्याग्नेटिक फिल्ड प्रड्युस गर्नुभयो भने। Directly proportional to the sine of angle theta between the direction of B and conductor. Yeah, that is F proportional sine theta. सबै चारवटै कम्बाइन गर्यो भने F proportional BIL sin theta देखिरहेछ। F proportional BIL sin theta or F equal to KBIL sin theta, where K is the proportionality constant and is dimensionless constant, so its value is found to be 1, that is K equal to 1. Therefore your dimensionless हो K proportionality constant, and your dimensionless constant भएकोले it has no meaning in physics. त्यसैले F equal to BIL sin theta. अब यसको स्पेशल केसहरु हेर है। if theta equal to 0 degree, then F equal to 0. That is minimum force experienced by conductor when it is parallel to the direction of magnetic field B. जुन बेला थीटा 0 हुन्छ त्यो 0 को मिनिङ के हो, कन्डक्टर र म्याग्नेटिक फिल्ड ठ्याक्कै प्यारलल भयो। प्यारलल म्याग्नेटिक फिल्डकै डिरेक्सनमा कन्डक्टर यदि छ भने त्यो कन्डक्टरले फोर्स फिल गर्दैन। दोस्रो केसमा इफ थीटा 90 डिग्री, थीटा 90 डिग्री भनेको म्याग्नेटिक फिल्डको डिरेक्सन र कन्डक्टरको प्लेन ठ्याक्कै प्यारलल परपेन्डिकुलर, दुईटै एकअर्कासँग परपेन्डिकुलर। अनि F इक्वल टु BIL, किनभने sin 90 डिग्री 1, त्यही भएर F इक्वल टु, that is maximum force experienced by conductor when it is perpendicular to the direction of magnetic field B. यो परपेन्डिकुलर हुन्छ।